सुखबिन तपाईँलाई आज मेरो अर्को भिडियोमा स्वागत छ र आज चाहिँ म चाहिँ बब छैला बनाउँदैछु एकदम इजी प्रोसेस छ खासै र यसको यो भिडियोमा चाहिँ म तपाईँलाई देखाउने छु र मैले चाहिँ चिल्ली फ्लेक्स फ्राई टमाटो र जिजी पेस्ट युज गरेको छु र तपाईँले अब स्वादअनुसार नुन हाल्ने र तपाईँले थोरै जिरा धुलो र धनियाँ धुलो हाल्ने क्वान्टिटी अनुसार चाहिँ तपाईँले हाल्नु होला यो चाहिँ एउटा अब घरमा बनाएको हो होइन तपाईँले घरमा इजिली बनाउन सक्नुहुन्छ अब चाहिँ मैले चाहिँ तोरीको तेल युज गरेँ यो चाहिँ काँचो फुटेको तोरीको तेल हो यो चाहिँ मेरो घरमा बनाएको घरकै तोरीको तेल हो होइन अब यो मसलालाई हामी फर्स्टमा चाहिँ हामी मसला बनाउँछौँ र यो सबै मसलालाई चाहिँ हामीले मजाले मोल्छौँ र यो मसला मोलिसकेपछि चाहिँ थोरै बेसार र धुलो खोर्सानी माथिबाट टप गरेर हामीले चाहिँ यसलाई झान्नेछौँ किनकि बेसारले चाहिँ तपाईँको अझै कलर दिन्छ किनकि नेवारी डिसमा चाहिँ हाम्रो बेसार चाहिँ एकदम युज हुन्छ त्यसैले चाहिँ हामीले अब यसलाई मोलिसकेपछि हामीले यसलाई अब झान्नेछौँ यसरी हामीले मजाले मोलिसकेपछि चाहिँ हामीले तोरीको तेललाई फेरि एकचोटि तताएर थोरै तोरीको तेल तताएर हामीले मेथीलाई कालो बनाएर चाहिँ हामीले बेसार र धुलो खोर्सानीमा झान्छौँ र हामीले यति गरिसकेपछि चाहिँ अब चाहिँ यसलाई हामीले मजाले झान्छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले अहिले तोरीको तेलमा झानिरहेको छु र मेरो मसला चाहिँ रेडी भइसकेको छ मेरो मसला चाहिँ रेडी भइसक्यो अब चाहिँ म चाहिँ मासु फ्राई गर्छु मैले मासु पनि काटिसकेँ र मेरो मसला पनि रेडी भइसक्यो अब चाहिँ म चाहिँ हरियो लसुनलाई चाहिँ काटेर चाहिँ अब यो मासुमा चाहिँ मैले टक्क ग्रेभी राखेर चाहिँ मोल्ने छु र यसरी चाहिँ हाम्रो बब छोइलाई एकदम इजी प्रोसेसमा घरमा बन्छ टक्क अब हामी यसलाई मसला राखेर मजाले मोलेर अब हामी क्वान्टिटी अनुसार बब छोइ अब म चाहिँ क्वान्टिटी अनुसार टक्क अब युज गर्नेछु यो मसलालाई र यो भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला